त्यो भिडियोमा सायद त्यो एक करोडमा सायद त्यो नराम्रो भयो नराम्रो रहेछ यसलाई हटाउनु पर्छ भने दुई चारजना मात्र निस्किएको होला सायद त्यसमा हामीले कमेन्ट मात्र हेर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ पचास हजारभन्दाखेरि माथिको कमेन्टहरू थियो भने लाइक मात्र तपाईँको चाहिँ त्यसमा पाँच लाखभन्दा माथिको लाइक मात्रै थियो र यसमा जुन चाहिँ त्यो एउटा जति पनि माओवादीको केन्द्रका साथीहरूले त्यसमा हेर्दाखेरि त्यसलाई इस्यु बनाएको हामीले देखिन्छ होइन तर त्यो वास्तविक यही नै गरेको छ है भनेर त्यहाँनिर देखाएको अवस्था पक्कै पनि थिएन त्यसमा हामीले बुझ्नु र बुझाउनु पनि पर्ने आवश्यकता हुन्छ तर त्यसमा कति मानिसहरूले गलत बुझेको कारणले गर्दाखेरि ती भिडियोहरूलाई नै उडाउनु पर्छ र प्रकाशलाई थुन्नुपर्छ प्रकाशलाई जहाँ भेट्छौँ हामी त्यही ठोक्छौँ भन्ने खालको टिप्पट टिप्पणी पनि साथीहरूले धेरै गरिरहनु भएको थियो तर त्यो टिप्पट टिप्पणी गर्दै गर्दाखेरि गर्दा एउटा अहिले पछिल्लो समयमा जुन त्यो ध्य व्यापार गरेको सिनलाई उहाँले हटाउनु भएको छ र उहाँ महान हुनुहुन्छ किनकि यो भिडियो किनकि हामीले यति प्रचण्ड हुनुहुन्छ माओवादी केन्द्रको र उहाँ नै हो सबभन्दा माओवादी केन्द्रको खम्बा भनेको नि हामीले कमान्डर उहाँ हुनुहुन्छ हो उहाँले नै अब यो गीतलाई हामीले टिप्पण तीप टिप्पणी गरिरहनु पर्ने आवश्यकता छैन भनेर उहाँले भन्नुभयो भनिसकेपछि त्यो कुरालाई पनि हामीले बुझ्नु पर्यो हो कि नै भन्नुहोस् न त्यसलाई बुझ्दै गर्दाखेरि त्यस पछाडिबाट प्रकाशले पनि अब माओवादीका सबैभन्दा प्रमुखले नै तपाईँको चाहिँ ठिकै छ भनेर भन्दै गर्दाखेरि राम्रै त होला भनेर उहाँले सायद त्यो बुझ्नुभयो जस्तो मलाई लाग्छ त्यो भइसकेपछि अब त्यो भित्र भएका प्रचण्डज्यूले प्रमुखज्यूले होइन यो गीतको यो टुक्रा चाहिँ काटेर फाल्दिए हुन्थ्यो कि प्रकाशजी भनेर उहाँले सायद सल्लाह दिनुभयो होला होइन उहाँ पनि सहमतमै आउनुहुन्छ भने उहाँ पनि त सहमतमा आउनुहुन्छ आउन नि हो कि भन्नुहोस् त तर यहाँ अगाडि के भयो प्रकाशलाई सिद्धाउनु पर्छ प्रकाश यो देशको लायकका कलाकार होइन भन्ने खालका गलत खालका जुन टिप्पण टिप्पणी जस्तै गर्नुभयो त्यस पछाडिबाट तपाईँको चाहिँ यो विद्रोह भएको हो नि हो कि नै भन्नुहोस् न जुन तपाईँको चाहिँ उहाँहरूको टिमले आज गएर उताबाट माओवादी केन्द्रले विरोध पनि त गर्नु भएन होइन प्रकाशले नि भनेको मा घमण्ड गरेर त बस्नु भएको अवस्था पक्कै पनि हामीले देखेको छैनौँ र सहमतमा त सबै हुने रहेछ नि त हुनु पनि पर्छ तीपा तीपा हो किन भन्नुहोस् न नहुने कुरा असम्भव भनेको केही पनि छैन तर उहाँहरू पहिले नै यो भिडियो जब आउने बित्तिकै चौबिस घन्टा नबित्दै उहाँहरूले विज्ञप्ति निकाल्दै गर्दाखेरि उहाँहरूको त्यो सबै टिमहरू एक ठाउँमा बसेर यहाँ चाहिँ हामी अलिकति त यसलाई चाहिँ हटाउँ है भनेको भए आज यत्रो तपाईँको चाहिँ यत्रो टिप्पणी टिप्पणी हामीले गर्नु पर्थ्यो र पर्दैन थियो नि अहिले तपाईँले अधिकांश मिडियामा हेर्नुहोस् मिडियामा के बोलिरहेको छन् माओवादीले विगतमा विगतका दिनहरूमा र पन्ध्र वर्ष हुँदै गर्दाखेरि अहिलेसम्म आएर उहाँले गर्नुभएका कामहरू के के हो त उहाँहरूले के के गलत गर्नुभएको छ मानिसहरू त त्यो पछाडि लाग्यो नि हो यो पार्टी त गलतै गरेछ यसले यो गरेछ यो गरेछ त्यो बोल्दै नहुने कुराहरू मिडियामा बोल्न पर्ने बाध्य तपाईँको छ नेपाली जनतालाई उहाँहरूले के बनाउनु भएको होइन र कसैलाई ब बोल्नुलाई रथ त्यो थिएन हामीलाई पनि त्यो बोल्दै गर्दाखेरि चुनाव नजिकिँदै गर्दाखेरि हामीले <laughs> पनि बोल्न नमिल्ने कुराहरू थिए हो <laughs> कि <गेन भार> कस्तो कुनै <laughs> पार्टी चाहे व्यक्तिको बारेमा हामीले पनि तपाईँ हामीले खिच्नुपर्ने बोल्नुपर्ने आवश्यकता पनि थिएन <laughs> तर यहाँतिर उहाँहरूको घमण्डका कारणले गर्दाखेरि हामीले बोल्न पर्ने अवस्था थिएन तर म भन्न चाहन्छु जति पनि मिडियामा तपाईँ हामीले देखेका छौँ र अहिले यो जुन चाहिँ एउटा स्टेप काटेर फाल्नुभएको छ तर यसमा

नेता भएर पन्ध्र वर्ष तपाईँको चाहिँ पुग्दै गर्दाखेरि तिनै अपङ्ग असहायहरू जति पनि युद्धमा तपाईँको चाहिँ सैत्यहरू सैत्यको बाब आमाहरू जति पनि हुनुहुन्छ होइन अहिलेसम्म फर्किएर नआएका जुन चाहिँ तपाईँको पीडितलाई त्यहाँसम्म गएर तपाईँको चाहिँ एउटा तपाईँको चक्लिटसम्म नदिएका जुन विभिन्न घटनाहरू देखिन्छ र त्यो देख्दै गर्दाखेरि तिनै नेताहरू तिनै तपाईँको चाहिँ बाटो हिँड्ने तिनै तपाईँ घाइतेहरूलाई पानी छम्किरहेका ती पाठहरू तपाईँले भएको छ नि अब फेरि यहाँतिर भोलि नै हेर्नुहोस् यिनीहरूले फेरि भोलि अर्को विकति देख्न पाइन्छ है यहाँतिर त्यो ती पनि हटाउनु पर्छ भनेर उहाँहरूले त्यो गर्नु होला जस्तो मलाई लाग्छ हो हामी भन्न चाहन्छौँ तपाईँहरूले जे गर्नुभएको छ त्यो सिन त्यही नै छ अहिलेको नेताले गरेको पनि त्यही नै हो कुन चाहिँ जनताहरू खुसी छन् भन्नुहोस् न हो कि न भन्नुहोस् त छैन नि त त्यो त्यसमा देखाएको छ जस्तो अहिलेका जति जनमुक्ति सेनाहरूले जति पनि यी तपाईँको चाहिँ युद्धमा लड्न भएको कमरेडहरूको अवस्था त जहाँ छ त्यही नै छ नि केही परिवर्तन भएको छैन नि उहाँहरू अझै पनि तपाईँको उपचार गर्नको लागि उहाँहरू तपाईँको चाहिँ बाहिर सडकमा तपाईँको चाहिँ उहाँहरूले पैसा उठाएर चाहिँ एउटा चन्दा उठाएर भिक मागेर उपचार गर्नुपर्ने अवस्थाहरू धेरै देखिन्छ नि हो उहाँहरू आफै बिरामी हुँदै गर्दाखेरि सिङ्गापुर र अमेरिका र जा जर्मन बस् जानुभएको छ उहाँहरू त अर्बौँको मलमा बस्नुभएको छ तपाईँले एउटा एउटा चाहिँ बुढाबुढीको फ्यामिलीको होइन एउटा इन्टरभ्यू तपाईँले सायद हेर्नुभयो होला भिडियोमा हेर्नुभयो होला उहाँहरूले भन्नुभएको छ हामी एउटा चाहिँ सार्वजनिक जग्गाको छेउमा एउटा तपाईँको छाप्रो बनाएर हामी केही नभएन आठ सयजना हामी एक ठाउँमा बसिरहेका छौँ राज्यले हामीलाई तपाईँको फर्केर कहिले पनि हेरेन हाम्रै माओवादीका केही नभएका पनि तपाईँको चाहिँ बाबुरामदेखि प्रचण्डसम्मको तपाईँको चाहिँ तिनचोटि त प्रधानमन्त्री भइसक्नु भयो उहाँहरू फर्केर हामीलाई आउनुहुन्छ होला केही हेर्नुहुन्छ होला भन्दै गर्दाखेरि आजसम्म हेर्नु सक्नु भएको छैन अब आश मरिसक्यो भनेर उहाँले भनिरहनु भएको छ म के भन्न चाहन्छु भने यसमा जुन यो गीत जुन उहाँले त्यो तपाईँहरूले भनेको त्यो जुन सिनलाई काटेर फाल्नुभयो अब त्यो सिनहरू जुन चाहिँ प्रमुख सिनहरू छ अब त्यो भिडियो हेरेर तपाईँहरू तिनै तपाईँको चाहिँ जति पनि त्यो युद्धमा तपाईँको चाहिँ यो गणतन्त्र ल्याउनको लागि त्याग र तपस्या र बलिदान दिनेहरूलाई जुन सडकमा हुनुहुन्छ उहाँहरूको संरक्षण गर्नु लाग्नुहोस् त्यो भित्र फेरि पनि अर्कोलाई देखाएर फेरि पनि त्यहाँनिर विवादमा विवाद ल्याउने काम तपाईँले यो बन्द गर्नुहोस् म तपाईँको यस टेलिभि भिजनबाट म त्यो भन्न चाहन्छु किनकि हामी आज र हामी यहाँ स्वतन्त्र तरिकाले यहाँ बोल्नु पाएको छौँ हामी यो देशको बेरोजगारी त छँदैछ विविध कुरा कुराहरू त छ तर पनि हामीले बोल्न त पाएको छौँ नि गणतन्त्रले हो कि भन्नुहोस् न त्यो गणतन्त्र जुन ल्याउनको लागि आफूले तपाईँको चाहिँ आफ्नो घर फ्यामिली सारा सिउँद पुसेका तिनै अफङ्ग असक्त तपाईँको चाहिँ आफ्नो अपुताली भएका होइन आफ्नो फ्यामिली घुमाएका मान्छेहरू त तपाईँको चाहिँ तिनीहरूलाई संरक्षण दिनु त सकेको छैन नि हो त्यो देख्दाखेरि हामीलाई दुःख लाग्दैन हामी नेपाली जनतालाई दुःख लाग्छ नि त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा पक्कै पक्कै पनि उहाँहरूलाई उहाँहरू आज हामीलाई यहाँ बोल्न सक्ने बनाउने जति पनि तपाईँको चाहिँ ती चाहिँ माओवादीका जुन जति पनि चाहिँ लडाकुहरू हुनुहुन्छ घन बोकेर आफ्नो लागि शरीरमा तपाईँको चाहिँ आफू मर्न पनि तयार भएर हिँडेको उहाँहरू हुनुहुन्छ होइन उहाँहरूलाई संरक्षण दिने र यही देशमा तपाईँको चाहिँ रोजगार दिने खालको वातावरण उहाँहरूले अब बनाउनु भएन भने अब जनता कन्टिन्यू हामी नेपाली जनताहरू चुप्पा बस्दैनौँ किनकि हामीले भनिरहेको छौँ हामीलाई चाहियो भनेको छैनौँ हामी तपाईँको चाहिँ कसरी बसौँला कसरी खाउँला होइन आफ्नो दुःख गरौँला तर पनि देशका लागि लड्नेहरूलाई उहाँलाई संरक्षण गर्ने कि नगर्ने संरक्षण गर्ने हो नि त हो त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो संरक्षण उहाँहरूलाई गर्नुपर्छ भन्ने हाम्रो मेरो माग हो र हामी सम्पूर्ण नेपालीहरूको त्यही नै माग हो विजय नै चुनावको कुरा नै बेला चाहिँ उनीहरूको गीत नआएर माओवादीलाई नै सिद्ध्याउने खालकै एउटा त्यो सिन आउनमा चाहिँ प्रकाश सबुतलाई आरोप लाग्ने गर्थ्यो कि एमालेदेखि परिचाल काङ्ग्रेसदेखि के लाग्छ त यो बोल्नुको लागि यहाँ सम्र विभिन्न खालको तपाईँको चाहिँ ठिप्प ठिप्प टिप्पणीहरू बोले हो कि भन्नुहोस् न कसैले साम्राज्य बाद भनेर भने कसैले योलाई चाहिँ केपिओलीले चलाएको भने कसैले तपाईँको अर्को पार्टी विविध पार्टी त एउटा पार्टी मात्रै छैन अर्को पार्टी आर लिएर यो गीत निकालेको भनेको छ उहाँहरूले होइन आरोप लाउनु त पाइयो नि त हो किन भन्नुहोस् एउटा सामान यातिर हराएको छ भने यहाँ दसजना मान्छे छ भने म त्यो दसैँजना चोड देख्छु कि त्यसले पो चोडेँ कि त्यसले पो चोडेँ कि भन्ने त हुन्छ नि तर त्यो चाहिँ माओवादीहरूले उहाँहरूलाई केन्द्रित गर्दाखेरि तपाईँको चाहिँ अरू पार्टीलाई दोष दिनुभएको छ क्या तर कुनै पनि शब्दले तपाईँको चाहिँ फला एउटा कलाकारले बुझ्छु भने एउटा अरूलाई सिद्धाउँछु भनेर त्यो कहिले पनि सोचेको हुँदैन क्या बुझ्नु भनी कहिले पनि त्यो सोच उहाँले भनिरहनु भएको छ मैले यो माओवादीलाई असर पर्छ यो काङ्ग्रेसलाई असर पर्छ यो एमालेलाई असर पर्छ भनेर uh, मैले यो निकालेको नै होइन यो त मैले लागेको सोचेको पनि थिएन उहाँले भन्नुभएको छ तपाईँ हिँड्दै जाँदाखेरि कस्तो कुरा कहाँ गएर कुन मोडमा ठोकिनुहुन्छ र त्यति बेला तपाईँ त्यो कतिवटा लेख्न पुग्नुहुन्छ होइन त्यहीँबाट गीत बन्छ कि बुझ्नुभयो नि हो उहाँहरूले भन्नुभएको छ कुनै रेस्टुरेन्टमा जाने बेला यस्तो खालको समस्याहरू थिए ती समस्याहरू अझै पनि समस्याको समाधान हुन सकेको छैन रहेछ भनेर मैले त्यहीँबाट शब्द कोरेको हो भनेर उहाँले बोल्नु भएको सुन्नुभएको पनि आफ्नो अभिव्यक्ति भएको छ एकदम यता माओवादी केन्द्रले चाहिँ विभिन्न आरोप प्रत्यारोप लगाइरहँदाखेरि नेकपा एमालेका पूर्व प्रधानमन्त्री के

उहाँलाई पनि म भन्न चाहन्छु तपाईँको यस मिडियाबाट अनि विगतको उहाँकै कार्यकलमा लुट्नु सके लुट भन्ने तपाईँको गीत आउँदै गर्दाखेरि उहाँले कसरी बन्द गर्नु चाहनु भयो त बन्द गरिदिनु भएन हो कि भन्नुहोस् त अनि त्यो गीतलाई चाहिँ मलाई पनि यस्तो भनेको थिएँ लुट्नु सके लुट भनेको थियो मैले लुटिदिएँ लास्टमा य होइन जनताले त मलाई त केही भन्न उहाँले त्यो बोल्न सक्नुपर्छ क्या अहिले कसै अरूलाई भन्दै गर्दाखेरि होइन आफू पनि त तपाईँको चाहिँ पहिलो कुरामा आफ्नो ठाउँमा बस्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन त्यस कारणले गर्दाखेरि उहाँमा झन् कतिको गल्ती घमण्ड छ एउटा तपाईँको चाहिँ कलाकारले गाउनु नपाउने लेख्नु नपाउने देशका लागि तपाईँको चाहिँ उसले गाउनु नपाउने त्यो त होइन नि त उहाँले कसरी बन्द गर्नुभएको छ पुरै तपाईँको बिहान गर्नुभएको छ उहाँहरूले उहाँको त कार्यकर्ताले बन्द बिहान गर, गरिदिएको गर छ त्यो गीतलाई तर पनि बिहान त भएन यो सामाजिक सञ्जाल तपाईँको चाहिँ अहिले एउटा गीत त बाहिर आउँछ भने यो तपाईँको चाहिँ केही नभएको पनि पुग्ने रहेछ किनभने पाँच करोड मान्छेमा पुग्ने रहेछ भने त एउटा गीत आउँदाखेरि तपाईँको दस लगभग लगभग तपाईँको चाहिँ भन्नु दस मिलियनले हेऱ्यो होइन दस मिलियनमा हेर्दै गर्दाखेरि त ल दुईचोटि हेऱ्यो होला तर पनि पाँच जब जब पचास लाख मान्छेले त हेर्ने रहेछ नि त त्यो पचास लाख मान्छेकोमा तपाईँ सबै डाउनलोड गरेर राखेको हुन्छ टिकटकमा हुन्छ फेसबुकमा हुन्छ त्यो हटाएर हटे त अझै पनि हामीले प्रशस्त भेटिन्छ त्यस कारणले गर्दाखेरि पार्टीहरू तपाईँको यस्तो भयो कि अरू कुरामा हेर्दै गर्दाखेरि गर देशको अवस्था कस्तो छ तपाईँ हामीलाई थाहै छ होइन अहिले पनि तपाईँ हामी जस्तो युवा युवतीहरू बेरोजगारी हुनु परेको छ न स्वास्थ्यमा छ न शिक्षामा छ न त रोजगारीमा छ यस्तो अवस्था छ तर यी नेताहरू तपाईँको चाहिँ यी सानो सानो कुराहरूमा लडाइँ गरेर बसेको अवस्थाहरू यहाँतिर क्लियर देखिन्छ तपाईँ हामीले हेर्नुहोस् है र यो गीतलाई टिप्पटी पनि गर्दै गर्दाखेरि गर्दा उहाँहरूले हेर्नुहोस् है अरू कुरामा किन गर्नु सक्नुहुन्न होइन भन्नुहोस् न यत्रो स्वास्थ्यमा व्यापार भइरहेको छ यो स्वास्थ्यमा व्यापार भयो भनेर विकृति लेखेर किन हाल्नु सक्नुहुन्न उहाँहरूले आजको गर एउटा गरिबको बच्चाहरू पढ्नु पाएको छैन यो विषयमा चाहिँ ल स्वास्थ्य किन पाउनु सकेन यो गरिबको छोराछोरी किन मर्न पऱ्यो भनेर कहिले त उहाँहरूले लेख्नु भयो सक्नु भएको छ अहिले हेर्दै गर्दाखेरि बजार मूल्य हेर्नुहोस् त तपाईँले बजार मूल्य हेर्नुहोस् त तपाईँ हामी जस्तो मान्छेले त्यो कर्म सरकारी कर्मचारी त्यो बिस तिस हजार जागिर खानेले तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ उहाँहरू भोकमाले चलिसकेको अवस्था छ महँगीले गर्दा केले हो त हो कि भन्नु त त्यत्रो महँगी हुँदै गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूले एक शब्द बोल्नु सक्नु भएको छ बोल्नु सक्नु भएन नि तर तपाईँको चाहिँ के हो एउटा गीत आउँदाखेरि उहाँहरू पुरै तपाईँको चाहिँ उहाँहरूको टिम नै र पुरै तपाईँको चाहिँ सिद्धाउनै पर्छ भनेर लागेको अवस्था यहाँ देखिन्छ तर यो गीत बारे यही गी गीतमा भन्न चाहन्छु यो गीत पुरै भिडियो हर्थ्यो थाहा छ तपाईँलाई सबै नेपाली जनतालाई थाहा छ यतिसम्मको दबाब पक्कै पनि थियो होला थियो पनि होइन तर के भयो यहाँ नेपाली जनताको सपोर्ट भइदियो क्या जनताभन्दा ठुलो त कुरो त केही पनि छैन रहेछ नि हो कि भन्नुहोस् न जस्तो लुट्नु सक्यो लुट्छ भन्ने गीत जस्तै यो गीतलाई पुरै तपाईँको चाहिँ हटाउन सक्थ्यो तर यहाँनिर थोरै मात्रै तपाईँको चाहिँ त्यति गरेर त्यो गीत आएको छ यो आउनुको के हो भने नेपाली जनताको साथ र सपोर्ट थियो त्यस कारणले गर्दाखेरि यो गीत तपाईँको चाहिँ थोरै मात्रै एडिट गरेर आएको छ अब यहाँभन्दा हटाउने कोसिस कसैले पनि नगर्नुहोस् म भन्न चाहन्छु समग्रमा अब गीत राम्रो थियो तर त्यही एउटा सिनले चाहिँ अलिकति एकदमै त्यही सिनको बारेमा भनौँ एक्ज्याक्टली भन्दाखेरि त्यो सिन नेपालमा पनि गलत थियो अथवा सही थियो विचारमा होइन त्यो भित्र ल भित्र हेर्नुहोस् यो कुरा जुन आएको छ होइन नेपालमा देह व्यापारको कुराहरू आएको छ होइन यो कुरा गर्दै गर्दाखेरि यो गीतलाई इसु बनाएको मात्रै हो तपाईँ नेपालको जति पनि प्रमुख सहरमा जानुहोस् चोक चोकमा दिया व्यापार गरिरहेको हुन्छ क्या बुझ्नु भने प्रत्येक चोक चोकमा छ यहाँनिर हो कि त्यो के रहरले गरेको हो र बाध्यताले गरेको छ नि होइन तर त्यसले गरिरहेको नै तपाईँको त्यस्ता सिनहरू त त्यहाँ त हालेको थिएन नि त कता कता झल्काको मात्रै कुराहरू थियो के बुझ्नु भनेर हामीले आज गएर एउटा म गिटी कुटेर खान्छु भने म खान्छु भने तपाईँको मिडियाबाट आएर म खुल्ला रूपमा म घिटी कुटेर खानु सक्छु भनेर म बोल्न सक्छु क्या बुझ्छु भने तर यो देह व्यापार गर्ने मानिसहरू कोही पनि मिडियामा आउनु चाहँदैनन् यो किनकि यो थाइल्यान्ड होइन यो नेपाल भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ यस्ता खा काम गर्ने चाहे महिला होस् चाहे पुरुषहरू होस् उहाँहरू तपाईँको चाहिँ मिडियामा आउनु चाहनुहुन्न र हामीले पनि यहीँनिर छै भन्न हामीले मिल्दैन किनकि हामीलाई पनि त गाह्रो छ यी कुराहरूमा हो कि भन्नुहोस् भोलि प्रमाण म देखाउँछु भनेर तपाईँले मैले प्रमाण देखाउँला भोलिको त हामीलाई पनि त गाह्रो पर्छ नि त हो त्यस कारणले गर्दाखेरि यो डर जुन डरको कारणले गर्दाखेरि यी कुराहरू बाहिर आउनु सकेको छैन तर यहाँतिर कति कुराहरू प्रहरी प्रशासनले पनि समातेका कुराहरू छन् तपाईँले देख्नु भएको छ फलाना तपाईँको चाहिँ गेस्ट हाउसमा यतिजना केटा यतिजना केटी छ रङ्गे हात समाते भनेर तपाईँले सुन्नुभएको छ यहाँ ठुल्ठुलो मसाज सेन्टरहरूमा समातिको देख्न सक्नुहुन्छ यहाँनिर के छ थुल जब यो हरिगल काम नभइसकेपछि जब मानिसहरूले यसलाई भित्रीमा भित्र जस्तो तपाईँले फर्सी देख्नुभयो नि बाहिर हेर्दा राम्रो देखिन्छ होइन तर भित्र सबै कुहिसकेको हुन्छ क्या हो यो व्यापार पनि त्यही छ भित्र भित्र सबै छ तर बाहिर रूपमा आउन सकिरहेको छैन तपाईँले बाहिर हेर्नुहोस् बाहिर ब्यानर छ ब्युटी पार्लरको छ बाहिर हेर्दाखेरि सुन पसलको छ बाहिर हेर्दा किराना पसल छ बाहिर हेर्दा चिया पसल छ भन्दै गयो चिया पसलको त तपाईँ लाइभ देख्नु भएको छ नि हो त्यहाँ नजर परेसमा थियो हो कि न भन्नुहोस् न हो त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू धेरै ठाउँमा छ यसले गर्दाखेरि यही हो यही छ भनेर बिल्कुल हामीले तपाईँले पनि मिल्दैन तपाईँले क्यामेरा लगेर खिच्नु पनि मिल्दैन मैले बोल्न पनि मिल्दैन म यो भन्न चाहन्छु के हस् तपाईँहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु